केही दिनपछि नै सम्भवतः त बिहिबार वा शुक्रबारदेखि चाहिँ रमजान पर्व सुरु हुन्छ, जुन एक महिना रमजानको महिना हुन्छ र त्यसमा व्रत बसिन्छ एक महिना। र त्यो व्रत बस्दाखेरि बिहान जुन हामी सेहरी भन्छौँ, बिहान फजिरको नमाजभन्दा अगाडि सेहरी खाएर चाहिँ नमाज पढेर चाहिँ आफ्नो चाहिँ दैनिक कार्य गर्नुपर्छ र त्यसपछि चाहिँ दिनभरि व्रत बसेर फास्टिङ अर्थात् चाहिँ इफ्तार टाइमको जुन खाद्यान्नको लागि यो चाहिँ अब यसभन्दा पहिला पनि विभिन्न चाहिँ माध्यमबाट चाहिँ रमजान प्याकेज भयो, इफ्तार प्याकेज भयो, त्यस्तो चाहिँ मतलब निडी पिपुल्सहरूलाई आवश्यक परेका परिवारहरूलाई जो चाहिँ जसको चाहिँ आर्थिक अवस्था कमजोर छ त्यो परिवारलाई चाहिँ कसरी चाहिँ मतलब त्यो घर घरसम्म पुगोस् र व्रतको समयमा उहाँले पनि सहज तरिकाले चाहिँ आफ्नो चाहिँ अब सेहरी इफ्तार गर्ने चाहिँ अवसर मिलोस् भन्ने उद्देश्यले यो आज चाहिँ इफ्तार या हाम्रो रमजान प्याकेज चाहिँ डिस्ट्रिब्युसन कार्यक्रम आज रहेको थियो। लगभग 200 परिवारको चाहिँ आज उपस्थित छ काठमाडौँ, खास गरी काठमाडौँमा काठमाडौँको जुन चाहिँ यहाँ आवश्यक परेका व्यक्तिहरू र यस्तै अब यो 12 वर्ष लगायतको ठाउँमा पनि यो हाम्रो चाहिँ मतलब कार्यक्रम रहन्छ पछि केही दिनमा। र यो संस्था खास गरी जुन यो संस्था छ यो संस्थाले चाहिँ सामाजिक कार्यमा खास गरी चाहिँ आवश्यक परेका जस्तो अब चिसो महिनामा शीतलहरको बेलामा ब्ल्याङ्केटहरू पनि वितरण गरेछ भने अब बर्खा बेलामा विभिन्न चाहिँ अब आवश्यक परेका सामग्रीहरूदेखि लिएर कोभिडमा पनि ठुलो मात्रामा चाहिँ यो संस्थाले चाहिँ सामाजिक कार्यमा सहयोग गरेको थियो भने हाम्रो लकडाउनदेखि लिएर र अरू बेलामा पनि जुन भूकम्पको बेला पनि ठुलै मात्रामा चाहिँ सहयोग गरेको थियो विभिन्न माध्यमबाट चाहिँ सङ्कलन गरी। र यो संस्थाको उद्देश्य भनेकै आवश्यक परेका फ्यामिलीलाई परिवारलाई नागरिकलाई कसरी चाहिँ मतलब बढीभन्दा बढी चाहिँ सहयोग पुर्याउ भन्ने हिसाबले चाहिँ गरेको थियो। र यसमा हामीले चाहिँ अहिले चाहिँ यो रमजानको पर्व भएको कारणले गर्दाखेरि मुस्लिम परिवारलाई हामीले चाहिँ मतलब यो दिएको छौँ भने अरू समयमा हामी सिङ्गो नेपाली नागरिकको हकमा हामी चाहिँ काम गर्छौँ, त्यसमा हामी कुनै समुदायलाई लक्ष्य पारेर हेर्दैनौँ। आवश्यक परेका जुनसुकै नेपाली दाजुभाइ दिदी दिदीबहिनीहरूमा हामी चाहिँ सहयोग चाहिँ पुर्याउने कार्य चाहिँ हामी गर्छौँ।